असाध्यै रमायो राम्रो छ क्या एकदम पीसमा आयो जस्तो क्या ल हाम्रो यात्रा चाहिँ आज श्रीअन्त सम्मको हुनेछ आज हामी श्रीअन्त पुग्छौं पुग्दैनौ हैन हाम्रो चार जना हाम्रो पुराना ओल्ड फ्रेन्ड गोर्खाहरु बच्चे देखिनको ल ल विनोद सर आपका सन्देश हामी हालिदा छ श्रीअन्त सम्मको यात्रा हाम्रो कन्याम श्रीअन्त ओके पार्वेदरले साथ दिएको छैन रे पानी पर्ला जस्तो भइरहेछ तर पनि हामी जादै छौं अहिले चाहिँ हामी रामपुर भन्ने ठाउँमा छौँ यो चाहिँ उदयपुर जिल्लाको बेलका नगरपालिका पर्छ र हामी चाहिँ अहिले गाईघाटदेखि करिब करिब 35 किलोमिटर जति आइसकेका छौँ र यहाँदेखि इटरीसम्म करिब 35 किलो जति नै बाँकी छ र अहिले चाहिँ मौसम एकदम सफा भएको छ अघि चाहिँ हामीलाई अगाडि पानीले पनि थोरै कुटेको थियो र अहिले चाहिँ एकदम सफा भएको छ सायद अब मौसम यस्तै खुल्ला भयो भने हिँड्नलाई यात्रा गर्नलाई सजिलो हुनेछ होला हुन्छ राम्रोसँग जानेछौँ हामी रामपुरदेखि करिब 15 किलोमिटर हिँडेपछि हामी चतारा पुल पुग्यौँ यो चतारा पुल चाहिँ उदयपुर र सुनसरीलाई जोड्ने एउटा सिमाना हो तल चाहिँ सप्तकोशी छ सप्तकोशी बगिरहेको छ र यहाँदेखि वारी चाहिँ उदयपुर र पारी चाहिँ सुनसरी पर्दछ अहिले चाहिँ हामी सुनसरी जिल्लाको इटरी उपमहानगरपालिकामा छौँ इटरी बजारमा यहाँदेखि उत्तरतिर गयो भने चाहिँ धरान पर्छ र दक्षिणतिर गयो भने ठुलो सहर विराटनगर पनि पर्छ तर हामी सिधै पूर्वतिर जानेछौँ उदयपुरबाट इलामसम्म अर्थात् श्रीअन्तसम्म पुग्नका लागि चाहिँ तिनवटा जिल्ला कटेर जानुपर्छ सुनसरी मोरङ अनि त्यसपछि झापा जिल्ला कटेर जानुपर्छ ल हामी चाहिँ पत्री भन्ने ठाउँमा आइपुगेको छौँ अहिले तर ब्यालेन्स छ हामी हिँडेको चाहिँ 4 घन्टा जति भइसक्यो भयो अलिक भएको छैन गाह्रो 3.5 घन्टा जति भइसकेको छ नि किनभने हाम्रो बिहान हिँड्नु पाएन गाडीहरू बाइकहरू बिग्रेको कारणले र अब चाहिँ यहाँ पत्री छ अब यहाँदेखि करिब करिब हामीलाई कन्याम सहर पुग्नुलाई चाहिँ अब दुई चार घन्टा लाग्छ होला अनि हाम्रो एकजना साथी पनि भेट्ने इच्छा छ भेट्नेछौँ हाम्रो राइडर नवीन मगर ल यहाँ पर चाहिँ पत्री बजार हो के कसो विनोद सर हजुर ठिक छ नि होइन अब कस्तो दामी भइरहेको छ है मान्छेबाट नखिच्नु न यार कस्तो अनुहार आउँछ हौ हेर्छ मान्छेलाई अहिले चाहिँ हामी मोरङ जिल्लाको उर्लाबारी भन्ने ठाउँमा छौँ यहाँदेखि चाहिँ उर्लाबारीदेखि चाहिँ
मोरङ जिल्ला अन्तिम जस्तै हो यहाँ देखि उता चाहिँ छैन यहाँ देखि एउटा सानो खोला छ र यस पछाडीमा पारी चाहिँ झापा जिल्ला पर्छ यो चाहिँ मोरङ जिल्लाको पूर्व साइडको अन्तिम बजार भन्दा पनि हुन्छ हामी चाहिँ अहिले झापा जिल्लाको दमकमा छौ इटरी देखि करिब करिब 45 किलोमिटर पूर्वतिर यात्रा गरेपछि यो दमक बजार आइपुग्छन् र यहाँ देखि करिब 35 किलोमिटर गएपछि बिर्तामोड झापा जिल्लाको ठूलो शहर बिर्तामोड पनि पुग्ने छौ र झापा जिल्लाको अन्तिम बजार चाहिँ काकरभिट्टा हो अहिले चाहिँ हामी झापा जिल्लाको बिर्तामोड भन्ने ठाउँमा आइपुगेका छौँ यो चाहिँ नेपालको अन्तिम जिल्लाहरूमध्येमा एउटा पूर्वतिरको अन्तिम जिल्लाहरूमध्येमा एउटा जिल्ला पनि हो यहाँदेखि काकरभिट्टा पुगेपछि चाहिँ नेपालको सिमाना सकिने गर्दछन् र अहिले चाहिँ हामी बिर्तामोडी चाहिँ करिब इटरीदेखि 75 किलोमिटर पूर्वतिर गएपछि झापा जिल्लाको बिर्तामोड भन्ने ठाउँमा पुगिन्छ हामी चाहिँ अहिले चाराली भन्ने ठाउँमा छौँ यो चाहिँ बिर्तामोडदेखि पूर्वतिरमा 7 किलोमिटर जति पूर्वमा पर्छ यहाँदेखि सिधै गयो भने चाहिँ काकरभिट्टा र उत्तरपट्टि गयो भने चाहिँ इलाम छिर्नुपर्छ र यहाँदेखि कन्याम अर्थात् इलाम जानको लागि चाहिँ यहाँदेखि उत्तरतिर लाग्नुपर्छ अहिले चाहिँ हामी उत्तरतिर लागिसकेका छौँ है त दामी छ बाटो चार लाइनको बाटो हो क्या छ लाइनको रहेछ म छुवामा छ एक लाइन होइन अहिले चाहिँ हामी हापेन चोकमा छौँ यहाँदेखि चाहिँ कन्याम करिब करिब 20 किलो जति होला यहाँ पनि तर एकदम राम्रो चियाबारी छ यसलाई चाहिँ हापेन चोक भन्छ हापेन चोक सही छ सही ओके दाजु हजुर हापेन चोकमा गएको यो चाहिँ एकदम चियाबारी हो मलाई भातै चाहिन्छ बुढेको भात होस् बासी होस् बासी भात होस् खोले होस् भातै चाहिन्छ मलाई त थुप्पा भए पनि चल्छ मलाई त चिप्सहरू पनि चल्छ देखिनु चाहिँ केही देखेको छैन कि हाम्रो राम्रो राम्रो दिदीहरू मात्र देखियो योतिर त्यहाँ किन जाडो लगा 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 दही दोहोरो छोला हुनु यसरी टोपिलो नि बाले रे यार कन्याम त्यही हो कन्याम कहाँ बस्ने ठाउँमा टेकेको यहाँ चा कस्तो हड्डी देखिरहेको छ ल हामी चाहिँ अहिले श्रीअन्ततिर लाग्यौँ होइन श्रीअन्त चाहिँ कन्याम माथि कन्यामदेखि 4 किलो तल छिपिटार भन्ने ठाउँतिर झरेर
त्यसपछि त्यहाँ देखि दाहिनेतिर मोड्यो भने चाहिँ यो चाहिँ श्रीअन्त जाने बाटो छ। अब यहाँ देखि श्रीअन्त चाहिँ कति किलोमिटर छ यो ठ्याक्कै चाहिँ थाहा भएन, किनकि कतै लेखेको छैन। सायद अब हामीले भन्दाखेरि चाहिँ बाइकमा 20 मिनट जति लाग्छ भन्ने कुरा गरेछ। थ्याङ्क यू सो मच। अनि श्रीअन्त पुग्न लागेछौँ हामी चाहिँ यहाँ अहिले खुट्टा हात खुट्टा धुँदैछौँ। यहाँ ब्रसले जुत्ता धुँदै हुन्छ, जुत्ता नयाँ बनाएर जानेको तर सरले चाहिँ हामी चाहिँ करिब 8 घन्टाको यात्रापछि श्रीअन्तु भन्ने ठाउँमा आइपुगेका छौँ र अब हामी यतै होटलहरू खोजेर हामी बस्नेछौँ र बस्नको सुविधा के कस्तो छ हामी हेर्नेछौँ। अहिले चाहिँ करिब करिब बेलुकाको 7 बजिसकेका छन्। अब चाहिँ हामी यहाँबाट होटलहरू खोजेर बस्नेछौँ। गर्ने त यार खाने ल्यायो भने चाहिँ अब यो पोखरी आएको थियो के अरे भने नहुने हामी चाहिँ अहिले अन्त होटलमा छौँ। हाम्रो बस चाहिँ अब यतै बस्ने विचार छ, यता मजा हुन्छ नि बस्नु होइन। ल अब हामी यहाँ होटलहरू सोध्छौँ खाली छ छैन रुमहरू के छ कसो छ होइन, तर मङ्गला त अलिक नै विचार गर्नुपर्छ होला। कटेज यहाँ बस्नुपर्छ फाइनली ग्राउन्ड। हामी चिया बगर चिया बगरले राम्रै छ नि। आमा चाहिँ पिछाडि लाउनु छ के बिस्तारै हिँड्नु लाउनुहुन्छ उसलाई? मैले एक्सर्साइज गराएको अब वरिपरि घुम्छु भने चाहिँ घुमाउनु पऱ्यो नि। बाइक छिप्छ नि भने हान्दैन मलाई भरि भने भन्नुहोस् मिलाएर गऱ्यो भने भन्नुहोस् हामी त गरिब हो भनेर सिजन नभएर त्यस्तो मङ्गल आएको चाहिँ राखेको छैन नि। ल अब हामी चाहिँ यो यसलाई के भन्छ अरे मैले आफ्नो नाम होइन यो यो अलिक खान लाग्यो हामी सेको खान लाग्छौँ श्रीअन्तुमा आएर। ल ए कता मासु दामी रहेछ ठाउँ चाहिँ है नवीन मगर इज नवीन मगर हो इज मतलब आई एम नो स्पिक इङ्ग्लिस इज असन इज सरल बाँकी त म हो दामी सेकुवा भइरहेछ यहाँ कस्तो फिलिङ भयो तपाईँ फिलिङ सिक ल हामी चाहिँ अहिले श्रीअन्तमा छौँ है। श्रीअन्तको हामीले हल्का भिडियो गरिसकेछ, हामी यहाँ बसेको थियौँ, माथि पनि कटेजहरू छ, सबै तलतिर कटेजहरू हो, यता पनि तलतिर पनि होटलहरू छ होइन। अनि यहाँ चाहिँ आउनुभयो भने एकजना बराबर
2 दिन बस्नु भयो भने करिब करिब 5-10 हजार सकिन्छ होला रुमको मात्र जस्तो परपर पनि सबै कटेजहरु यो होटलहरु हो त्यो पनि देखिरहेको हैन राम्रो छ रुमको धेरै त्यस्तो महँगो त छैन तर जहाँ पनि यस्तै नै होला मोती राम्रो थाहा छ तर यहाँ चाहिँ हामीले 1500 मा रुम लिएको थियौ यो डबल बेड भएको यता बाथरूम बाथरूम पनि ठीक ठीकै नर्मल्ली हैन बस्नको लागि अनि मास्तिर 2000 को रुम पनि छ हैन 2500 को रुम पनि रहेछ हैन अनि तल 1300 को रुम पनि भन्दै हुन्थ्यो पोखरी छेउमा त्यही भएर यहाँ अनि खाना चाहिँ 250 मा सादा खाना र मासु चाहिँ 350 रुपैयाँ भन्नु हुँदैछ कुखुराको भए पनि सुँगुरको भए पनि त्यही भएर त्यस्तो धेरै महँगो पनि लागेन ठीक ठीकै नर्मल्ली एकजना बराबर 5-5000 उठाएर आयो भने एक दिन मजाले बसेर जान सकिन्छ जस्तो पनि लाग्यो अनि तल अब हामी पोखरीतिर जाँदैछौँ र क्याम्प फायर गर्नुभयो भने क्याम्प फायरको 1000 रुपियाँ र माथि मासु एक्स्ट्रा किन्नुभयो भने तपाईँले मासु चाहिँ तपाईँलाई 700 रुपियाँ केजी लिँदो रहेछ श्री अन्तमा चाहिँ ल यस्तै छ है आउन चाहनेहरूको लागि मैले यो सानो हल्का जानकारी दिएको छु चाहिँ हाम्रो बिग बोस हुनुहुन्छ जसमा लास्ट म्याच हानेछ कसम कसम यस्तो लागेको छु यस्तो म्याच हानेको छ कि अन्तिममा बान भन्ने खालको शब्द लाउनु मनपर्छ कि ल श्री अन्त पोखरी यही हो आन्टो पोखरी घुम्न आउनुहोस् यहाँ चाहिँ हर्स राइड पनि पाउँछ केटा अनि घोडा चढ्ने भनेको होइन कस्तो यस्तरी घुम्ने बोटिङको सुविधा पनि छ फोटो केटा क्यामेरा लिएर आएँ माथि निस्किनु थाल अन्त पोखरी पारी चाहिँ घोडाहरू छ यसरी पर कटेजहरू राम्रो राम्रो छ देखिँदैछ अन्त पोखरी है त्यहाँ चाहिँ पारी बोटिङहरू पनि छ सबैसँग ए हिँड है